राष्ट्रीय प्रजातन्त्र पार्टी को 2078 मङ्सिरमा भएको महाधिवेशनमा कमल थापालाई पराजित गर्दै राजेन्द्र लिङ्गदेन अध्यक्षमा निर्वाचित हुनुभयो। पुस्तान्तरणको नारासहित महामन्त्री धवल शमशेर राणाले लिङ्गदेनलाई सहयोग गर्नुभएको थियो, जसलाई तत्कालीन अध्यक्ष प्रकाश चन्द्र लोहनीको समर्थन थियो। तर पछिल्लो समय लिङ्गदेन र राणाबीच नै दूरी बढेको छ। आगामी महाधिवेशनमा अध्यक्षमा उठ्ने तयारी गरिरहनु भएका राणाले संगठन विभाग मार्फत पकड जमाउँदै जानुभएको थियो। त्यही बेला लिङ्गदेनले महामन्त्री राणाको जिम्मेवारी खोसिदिनु भएको छ। बिरामी भएर उपचार गर्न भारत गएका बेला सामान्य मानवीय संवेदना समेत ख्याल नगरी लिङ्गदेनले जिम्मेवारीबाट हटाएको भन्दै राणा पक्ष आक्रोशित बनेको छ। राणालाई आगामी महाधिवेशनमा अध्यक्षको उम्मेद्वारका रूपमा हेरिएका कारण इतर पक्षलाई कमजोर बनाउने रणनीति अनुसार नै लिङ्गदेनले पछिल्लो कदम चालेको बुझाइ राणा समूहको छ। बिरामी भएको मान्छेलाई अलिक दिन पर्खिदिया हुन्थ्यो, होइन? अब त्यो यो दसैँको बिदा पछाडि गरे पनि के फरक पर्थ्यो र भन्ने एउटा मानवीय दृष्टिकोण, मानवीय संवेदनाहीन काम भयो कि भन्ने एउटा प्रश्न। अर्को चाहिँ विधानमा धारा 24 अन्तर्गतको व्यवस्थामा चाहिँ महाधिवेशनले पारित गरेको विधानमा चाहिँ केन्द्रीय कार्य समितिले गठन गर्छ विभाग समिति, त्यसको काम कर्तव्य अधिकार तोक्छ भनेर लेखा छ। महामन्त्री राणालाई साथ दिँदै आएका पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनीले समेत सामाजिक सञ्जाल मार्फत अध्यक्षको निर्णय अस्वीकार गर्ने घोषणा गर्नुभएको छ। हाल अमेरिकामा रहनुभएका लोहनीले राणालाई संगठन विभागको जिम्मेवारीबाट मुक्त गर्नु अविवेकी तथा अमानवीय निर्णय भएको तथा बिरामीलाई तनाव दिने काम भएको भन्दै आपत्ति जनाउनु भएको छ। तिहारपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले वृहत आन्दोलनको तयारी गरिरहेको थियो, जसको संयोजक राणा हुनुहुन्थ्यो। आन्दोलनलाई कमजोर पार्नका लागि पनि अध्यक्षले महामन्त्रीलाई जिम्मेवारी मुक्त गरेको बुझाइ कतिपय नेताको छ। तर संस्थापन पक्षले भने अध्यक्षले विधानमा भएको व्यवस्था अनुरूप नेताहरूको जिम्मेवारी हेरफेर गरेको दावी गर्दै आएको छ। हाम्रो अध्यक्षले पार्टीको विधान बमोजिम, हाम्रो पार्टीको विधानमा जुन व्यवस्था छ त्यो वैधानिक अभ्यास र हाम्रो विगतदेखिको परम्परा, अध्यक्षहरूले जे गर्नुपर्ने हो विधानमा जे गर्नु अध्यक्षले भनेको छ त्यही हाम्रो अध्यक्षले गर्नुभएको। राप्रपाको नियमित महाधिवेशनको तालिका 2082 मङ्सिर हो। त्यसका लागि राप्रपाले तल्लो तहको अधिवेशनको प्रक्रिया समेत सुरु गरिसकेको छ, जसअनुसार एक पक्षले अर्को पक्षलाई रोक्ने रणनीतिका साथ गतिविधि गरिरहेका छन्। अघिल्लो महाधिवेशनमा लिङ्गदेनलाई अध्यक्ष बनाउन राणाले नै बलियो साथ दिनुभएको थियो, तर समयक्रमसँगै दुवै बीचको सम्बन्ध सिसिएको छ भने राणाले लिङ्गदेनको कार्यशैलीप्रति प्रश्न उठाउँदै अध्यक्षको तयारी गरिरहनु भएको छ। त्यसलाई रोक्न अध्यक्ष लिङ्गदेनले पनि रणनीतिक चाल चाल्दै आउनुभएको छ। राणालाई पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी, उपाध्यक्ष विक्रम पाण्डे, महामन्त्री कुन्ती साई लगायतका नेताको साथ छ भने लिङ्गदेनको पक्षमा उपाध्यक्ष बुद्धिमान तामाङ, ध्रुव बहादुर प्रधान लगायतका नेताहरू छन्। पूर्व अध्यक्ष पशुपति शमशेर स्पष्ट नखुले पनि उहाँको सदस्यता महामन्त्री राणालाई रहेको नेताहरूले बताइरहेका छन्।